साथीहरु इन्स्टाग्राममा एउटा नयाँ फिचर एड भएको छ, इन्स्टाग्राम गाइड। साथीहरु तपाईले पनि सहिलेसँग यस फिचरको युज गर्न सक्नुहुन्छ। आज मैले तपाईहरुलाई इन्स्टाग्रामले ल्याएको नयाँ फिचर इन्स्टाग्राम गाइडलाई कसरी युज गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्र्याक्टिकली रूपमै प्रदान गर्नेछु। साथीहरु नमस्कार, म एसटी नोपाने। एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो इन्स्टाग्राम आइडीलाई खोल्नुहोस्। इन्स्टाग्राम आइडीलाई खोलिसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ तपाईले साइडमा आफ्नो प्रोफाइल तल दायाँतिर तल क्लिक गर्नुहोस्। क्लिक गरिसके तपाईको आफ्नो प्रोफाइल यसरी खुल्नेछ। साथीहरु तपाईले यदि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्नु होला। तपाईले मसँग पर्सनल रूपमा जोडिन सक्नुहुन्छ यसबाट। र यसरी प्रोफाइलमा गइसकेपछि तपाईले माथि तपाईको जुन नाम देखाइरहेको हुन्छ इन्स्टाग्रामको त्यसको साइडमा प्लसको चिन्ह देख्नुहुनेछ। प्लसमा क्लिक गर्नुहोस् साथीहरु। प्लसमा गइसकेपछि तपाईले यहाँ रिल्स, पोस्ट, स्टोरी हाइलाइट, लाइभ र गाइड भन्ने अप्सन देख्नुहुने। अहिले यो नयाँ अप्सन यहाँ थपिएको छ गाइड। अब गाइडमा क्लिक गर्नुहोस्। गाइडमा क्लिक गरिसके तपाईले यहाँ तीनटा कुराहरुलाई एड गर्न सक्नुहुन्छ। एउटा प्लेसेस, एउटा प्रोडक्ट्स र एउटा पोस्ट। कुनलाई एड गर्न चाहनुहुन्छ? कुनै पोस्टलाई एड गर्न चाहनुहुन्छ तपाईले गाइडको माध्यमबाट यहाँनिर पोस्टलाई क्लिक गर्न सक्नुहुन्छ। पोस्टमा जाँदा बित्तिकै तपाईले यहाँनिर गरेको पोस्ट यहाँ देखाउनेछ र यता योर पोस्टमा तपाईले गरेका सम्पूर्ण पोस्टहरु यहाँ देखाउनेछ। जस्तै मैले यहाँनिर एउटा क्लिक गर्छु, यसरी क्लिक गरे। नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि व्हाट इज दिस गाइड अबाउट भनिएको छ। यसमा तपाईले गाइडको बारेमा केही लेख्न सक्नुहुन्छ, कुनै पनि चीज लेख्न सक्नुहुन्छ। यति गरेपछि यहाँनिर तल आउनु होला व्हाट इज द पोस्ट अबाउट भनेको छ। यसको बारेमा टाइटल दिन सक्नुहुन्छ तपाईले। अब यति तपाईले गरिसक्नु भयो भने यहाँनिर यो अवस्था देखिनेछ। यहाँनिर तपाईले अन्य पोस्टरलाई नि एड गर्न सक्नुहुन्छ। यहाँ एड पोस्टमा क्लिक गर्न सक्नुहुन्छ। एड पोस्टमा गएर पुनः तपाईले कुनै पनि चीजलाई यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। डन गर्नु होला। अब साथीहरु यति कुरा तपाईले गरिसकेपछि अब साथीहरु तपाईले यो जुन अगाडिको गाइड रहेको छ यसमा चेन्ज कभरलाई चेन्ज गर्न सक्नुहुन्छ। कभरलाई तपाईले के चेन्ज गर्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ हेर्नु होला। फ्रम गाइडबाट पनि तपाईले लिन सक्नुहुन्छ। योर पोस्टबाट, त्यसै सेभ भएकोबाट कुनैबाट लिन सक्नुहुन्छ वा टाइटललाई यहाँनिर लेख्न पनि सक्नुहुन्छ। साथीहरु तपाईले यहाँनिर माथि तल जस्ट यसरी लेख्न सक्नुहुन्छ। तपाईले आफ्नो यहाँनिर भिडियोको टाइटल यहाँनिर दिनुहुन्छ, त्यसपछि तल यहाँनिर यसरी राख्नुहुन्छ। सम्पूर्ण यसरी सेट गर्नु होला। गइसके नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्दा बित्तिकै तपाईलाई यस्तो खालको इन्टरफेस देखिनेछ। टु पोस्ट भनेको छ, डियर फ्रेन्ड्स भनेर यसरी आएको छ। यसलाई प्रिभ्यू गरेर एकपटक प्रिभ्यू गर्दा यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ। यदि तपाईले यहाँनिर गाइडमा गएर तीनवटा अप्सन पाउनुहुन्छ। पोस्ट नराखेर यहाँनिर प्लेसेस राख्न चाहनुहुन्छ भने तपाईले यहाँनिर आफ्नो लोकेसनलाई अन गर्नु होला। साथीहरु अन गर्नु होला। लोकेसनलाई अन गर्दा बित्तिकै तपाईको यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर तपाईले आफ्नो कुनै पनि लोकेसनलाई यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर धनगढी सर्च गरेँ भने यस्तो खालको इन्टरफेस यहाँनिर धनगढी देखाएर आउनेछ। तपाईले यहाँनिरबाट कुनै पनि भिडियोलाई अथवा यहाँनिर ठाउँहरूलाई पनि यसलाई टिक लगाउन सक्नुहुन्छ। नत्र लोकेसनलाई हेर्नु होला यहाँनिर। अब नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। तल यहाँनिर धनगढी भनेर यसरी आउनेछ र माथि तपाईले एड टाइटल अथवा चेन्ज कभर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर एड प्लेसमा अन्य विभिन्न ठाउँहरूलाई पनि प्लेसलाई पनि एड गर्न सक्नुहुन्छ र नेक्स्ट गरेर सोही तरिकाबाट तपाईले टाइटल राखिसकेपछि टाइटल राख्नु होला साथीहरु यहाँनिर। र यहाँनिर तल व्हाट डु यु लाइक अबाउट दिस प्लेस भनेको छ। यहाँ तल यसरी यसमा पनि केही कुरा तपाईले लेख्नुपर्ने हुन्छ। अनि मात्रै तपाईले यो गाइडलाई पोस्ट गर्न सक्नुहुन्छ। अब साथीहरुलाई शेयर गर्नका लागि शेयरमा क्लिक गर्नुहोस् वा ड्राफ्टमा राख्न चाहनुहुन्छ भने सेभ एज ड्राफ्ट गर्नु होला। शेयरमा क्लिक गरे मैले। शेयर गर्दा बित्तिकै यहाँनिर पब्लिसिङ भइरहेको छ, पब्लिश। साथीहरु यसरी तपाईको यहाँनिर गाइड भन्ने अप्सन नयाँ थपिएको छ। यसमा तपाईले सहिलेसँग यो जुन तपाईको पोस्ट अथवा रिलहरु अथवा प्लेसेसहरु, प्रोडक्टहरु सबै कुरालाई यहाँनिर गाइडको जुन अप्सन रहेको छ त्यसमा शेयर गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गर्छु। अब यसरी माथि रहनेछ, यसको चाहिँ कभर यसरी रहनेछ र तल यसरी भिडियो चलिरहेको हुनेछ। यसभित्र तपाईले धेरैवटा पोस्टरलाई पनि एड गर्न सक्नुहुन्छ साथीहरु एउटै गाइड भित्र। साथीहरु तपाईले पनि यसरी नै इन्स्टाग्राम गाइडमा विभिन्न पोस्टहरु अथवा विभिन्न प्लेसेस त्यसै गरेर विभिन्न तपाईले त्यहाँनिर प्रोडक्टहरुलाई एड गरेर पोस्ट गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।